आजको यस भिडियोमा नेपालको पुलिस रिपोर्ट चाहिएको खण्डमा हामी कसरी पुलिस रिपोर्ट अनलाइनबाट बनाउन सकिन्छ भन्ने बारेमा डिटेलमा बताउन गइराखेको छ। यो भिडियोले हेरिसके पछाडि तपाईले घरमै बसेर पनि आफ्नो पुलिस रिपोर्ट चाहिएको खण्डमा बनाउन सक्नुहुन्छ। यसको लागि केही कुराहरू हामी जान्नुपर्ने हुन्छ। त्यसको लागि पहिला त तपाईले पुलिस रिपोर्ट बनाउन भन्दा अगाडि पुलिस रिपोर्टको यो फर्म अप्लाई गर्नको लागि केही कुराहरू फोटोहरू बनाउनु पर्ने हुन्छ। जस्तो तपाईको यो पासपोर्टको बायो पेज भन्छौँ हामी, यो पेज नम्बर 2 and 3 को पिक्चर यसमा तपाईलाई केही कुराहरू देखाउन गइरहेको छ र यो तपाई यो युट्युबको प्राइभेसी पोलिसी अनुसार कतिपय कुराहरू देखाउन नमिल्ने भएको हुनाले केही कुराहरू म हाइड गर्न चाहन्छु। जस्तो यो बायो पेज नम्बर 2 and 3, नेक्स्ट यो एड्रेस भएको पेज नम्बर 31, नेक्स्ट तपाईको नागरिकताको फ्रन्ट पेजको पिक्चर, अर्को नागरिकताको लास्ट पेजको पिक्चर तपाईलाई जरुरी हुन्छ। र तपाई विदेशमा हुनुहुन्छ भने तपाईले लास्ट टाइम डिपार्चर गरेको डेटको पिक्चर पनि तपाईले सबमिट गर्नुपर्ने हुन्छ। जस्तो तपाई विदेशमा हुनुहुन्छ र नेपालबाट पुलिस रिपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईले नेपाल छोड्दाको जुन स्ट्याम्प लाइक हुन्छ डिपार्ट डेटको स्ट्याम्पको पिक्चर, यो पनि तपाईले फोटो तयार गर्नुपर्ने हुन्छ, तपाईँ स्क्यान गरेर राख्नुपर्ने हुन्छ। यति गरिसके पछाडि गुगलमा सर्च गर्नुहोस् www.opcr.nepalpolice.gov.np भन्ने साइट। यो डिस्क्रिप्सनमा पनि म तपाईलाई लिंक दिनेछु, तपाई कन्फ्युज हुन्छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। यसमा म राइट क्लिक गरेर ओपन गरेँ, आईडी बनाउनको लागि पहिला यो रजिस्टर बटनमा यसरी क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि तपाई यसमा नेपाली हो भने जस्तो हामी आई एम नेपाली यसमा टिक लाउने, त्यसपछि नेक्स्ट गर्नुहोस्। यसमा तपाईको फर्स्ट नेम मिडल नेम छ भने र छैन भने फरक नलेख्दा पनि हुन्छ, र तपाईको लास्ट नेम लेख्नुहोस्। यसमा लेखिसके पछाडि हामी यो तपाईको मेल फिमेल चुज गर्नुहोस् के हो, र मोबाइल नम्बर दिनुहोस्। तपाईको यसमा इमेल भर्नुहोस् र यसमा एउटा क्याप्चा छ। यसमा क्याप्चामा यो क्याप्चा तपाईलाई गाह्रो लागेको खण्डमा यसमा यो न्यू क्याप्चा गर्नुहोस्। यसमा यो चेन्ज भएर आउनुहुन्छ र यसमा यो क्याप्चा टाइप गर्नुहोस्। यति गरिसके पछाडि रजिस्टर बटनमा क्लिक गरिदिनुहोस्। यो तपाईको इमेलमा एउटा लिंक एउटा टेम्पोररी पासवर्ड पठाउँछ। यसले त्यो पासवर्ड अनि फेरि युज गरेर फर्स्ट टाइम लगइन गर्न सक्नुहुन्छ। यसमा मैले अलरेडी नै यो गरिसकेको हुनाले म तपाईलाई लगइन गरेर देखाउन चाहन्छु। मैले आफ्नो आईडी र यो इमेलमा आएको आईडी भनेको चाहिँ तपाईको इमेल र तपाईको इमेलमा आएको पासवर्ड टेम्पोररी पासवर्ड टाइप गर्नुहोस्, त्यसपछि लगइन गर्नुहोस्। यसमा यसरी लगइन गरिसके पछाडि तपाईलाई फर्स्ट टाइममा फेरि तपाईलाई पासवर्ड चेन्ज गर्ने एउटा अप्सन आउँछ। त्यो पासवर्ड राख्नुहोस्, पहिलाको त्यो इमेलमा आएको पासवर्ड टाइप गर्नुहोस् करेन्ट पासवर्डमा, र न्यू पासवर्डमा तपाईले आफ्नो सजिलो पासवर्ड राख्नुहोस्। त्यसबाट फेरि त्यसलाई रिटाइप गर्नुहोस् र कन्फर्म गर्नुहोस्। त्यति गरिसके पछाडि फेरि तपाईलाई लगइन गर्न लाउँछ र त्यही नयाँ पासवर्ड राखेर लगइन गर्नुहोस्। र लगइन गरिसके पछाडि तपाईलाई यस्तो फारम आउँछ। यसमा चाहिँ जस्तो तपाईले फोटो तयार गर्दाखेरि तपाईको फोटोको रिक्वायरमेन्ट हुने हुन्छ केही, जस्तो यसको हाइट 4.5 cm र वाइड 3.5 cm
हुनुपर्छ र यसमा 50% भन्दा धेरै फोटो चाहिँ हेडको यो एरियाले मतलब हेडले चाहिँ फोटोको एरिया 50% भन्दा बढी कभर गरेको हुनुपर्ने हुन्छ र फोटो तपाईको 50 केबी भन्दा माथिको हुनुपर्ने हुन्छ तपाईको र जेपीईजी फर्मेटमा अथवा जेपीजी फर्मेटमा तपाईले फोटो तयार गर्नुपर्ने हुन्छ। तपाईले फारम भर्नको लागि यसमा जस्तो फर्स्ट नेम टाइप गर्नुहोस्। यसमा जो स्टार स्टार हुन्छ त्यो कम्पलसरी हुने हुन्छ, म्यान्डेटरी हुन्छ र त्यो कुरा तपाईले भर्नै पर्ने हुन्छ। जस्तो फर्स्ट नेम यो अलरेडी यो हामीले जब रजिस्टर गर्दा नै दिएको हुनाले यो गर्नु पर्दैन र सपोज फर्स्ट नेम भनेको छ यसमा चाहिँ तपाईको फादर नेम के छ मोबाइल नम्बरको हामीले रजिस्टर गर्दा नै दिइसकेको हुनाले दिनु पर्दैन, जेन्डर पनि दिनु पर्दैन। यसमा सेलेक्ट यो एप्लिकेसन प्रपोज लेखेको छ, यसमा चाहिँ म किन एप्लिकेसन अप्लाई गर्दैछु त यो फर्म भन्दा अप्लाई फर द सिटिजन एन्ड पासपोर्टको लागि गर्दैछु यो फारम। सो त्यस पछाडि यति गरिसके पछाडि हामी नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यसमा एड्रेस इन सिटिजनशिप लेखेको छ। एड्रेस इन्टर सुड बी एक्ज्याक्टली एज द सिटिजनशिप। तपाईको ओल्ड फर्मेट र न्यू फर्मेट हुन्छ यसमा। जस्तो तपाईको नागरिकतामा छ त्यही फर्मेट चुज गर्नुहोस्। त्यस पछाडि डिस्ट्रिक्ट चुज गर्नुहोस् पनि। आफ्नो डकुमेन्टमा भएको एक्ज्याक्ट एड्रेस लेखिसके पछाडि फेरि यसमा ओल्ड फर्मेट र न्यू फर्मेट भएको हुनाले फेरि यसमा न्यू फर्मेट अनुसार पनि फेरि गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसमा तपाईको वर्षैसरै पनि भइरहेको छ अनि त्यसको कागजात पेश गर्नुपर्ने हुन्छ। यसमा त्यस पछाडि यसमा लेखेको छ आर यु लिभिङ इन नेपाल भन्छ। यसमा अथवा तपाईँ अपलोडबाट गर्दै हुनुहुन्छ भने यस आई लिभ इन फरेन गर्नुहोस्। यसमा चाहिँ म युकेश नेपालबाट भएको हुनाले नेपाल चुज गर्दैछ। सेम एज सिटिजन एड्रेस राखिदिनुहोस्। यसमा भिजा पर्पोज डिटेल लेखिरहेको छ। अब कुन कन्ट्रीको लागि अप्लाई गर्दै हुनुहुन्छ त यो भिजा पर्पोज अफ भिजिट, यसमा कन्ट्री चुज गर्नुहोस्। यसमा युके ग्रेट ब्रिटेनको लागि ट्राई गर्दैछ। यसमा क्लिक गर्ने र प्रपोज जब लेखिदिन्छु। जब लेख्ने र रिलेटिभ कन्ट्याक्ट नम्बर भनेको छ। यसमा नेपाल लेखेको छ। नेपालको आफन्तको नम्बर यसमा टाइप गरिदिनुहोस्। यसरी यसमा यो गरिसके पछाडि फेरि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। एड्रेस फर्मेट फर सर्टिफिकेटको लागि तपाईँ कुन फर्मेट चुज गर्ने भन्दैछ यसमा। म चाहिँ अब सर्टिफिकेटको लागि त्यही पुरानै फर्मेट चुज गर्न चाहन्छु। नेक्स्ट गर्छु। यस पछाडि यसमा सिटिजनशिप डिटेल माग्दै छ। यसमा डकुमेन्ट सेक्सनमा यसमा सर्टिफिकेट डिटेलमा तपाईको सिटिजनशिप नम्बर, इस्यु गरेको सिटिजनशिप इस्यु डेट र डिस्ट्रिक्ट सबमिट गर्ने। त्यस्तै गरेर पासपोर्टको फ्रन्ट पेज यसमा अपलोड गर्ने, ब्याक पेज यसमा अपलोड गर्ने। पासपोर्ट डिटेलमा पासपोर्ट नम्बर, इस्यु डेट, एक्सपायरी डेट सबमिट गर्ने र पासपोर्टको बायो पेज अथवा पेज नम्बर 2 and 3। त्यस्तै गरेर यसमा नेक्स्टमा पेज 31 सबमिट गर्ने र एडिसनल इन्फर्मेसनमा तपाईँ अब्रोडमा हुनुहुन्छ भने तपाईको डिपोर्ट डेटको जो डिपोर्ट भएको स्ट्याम्प लागेको पिक्चरको फोटो यसमा सबमिट गर्ने। त्यस पछाडि नेक्स्ट बटनमा क्लिक गर्ने। अब यस पछाडि यसमा
डु यु ह्याभ क्रिमिनल हिस्ट्री भनेको छ। यसमा चाहिँ तपाईँको कुनै आपराधिक क्रियाकलाप हुँदा तपाईँ पक्रिनु भएको छ भने यसमा यस गर्ने। अब हाम्रो क्रिमिनल हिस्ट्री छैन, अहिले तपाईँ कुनै पनि पुलिस केस परेको छैन भने यसमा नो टिक लाउने। त्यस पछाडि नेक्स्ट अप्सनमा क्लिक गर्नु। यसमा तपाईँले सबमिट गर्नुभएको डिटेलहरूको सम्पूर्ण जानकारी देख्नुहुन्छ। तपाईँले यसलाई म स्क्रोल गरेर देखाउँछु। स्क्रोल गर्छु, यसमा मैले इन्फर्मेसनहरू सबमिट गरेको छ, यो कुराहरू देखाउँछ। यसमा तपाईँ ठिक छैन भने तपाईँ फेरि प्रिभियस एक्सनमा गएर त्यो कुराहरू फेरि फिलअप गर्न सक्नुहुन्छ। अब यसमा यो कुरा ठिक छ भने यसमा आई हियर बाई नजिकै एउटा टिक छ, यसमा टिक लाउने। त्यस पछाडि यो क्याप्चा टाइप गर्ने। डिफिकल्ट लाग्छ भने हामी यो रिक्याप्चा गर्न सक्नुहुन्छ। यसमा मेरो बजिराखेको छ 203373 टाइप गर्ने। त्यस पछाडि चाहिँ सबमिट बटनमा क्लिक गरिदिनु। यस भ्यू एप्लिकेसन स्ट्याटस, यसमा चाहिँ एप्लिकेसन स्ट्याटस आउनेवाला छ। विस्वान फोन इन प्रोग्रेस लेखिरहेको छ। योर एप्लिकेसन हैज नट बिन भेरिफाई भनिरहेको छ। अब यसको 1-2 दिन पछाडि तपाईँ चेक गर्नुभयो भने यसमा यस्तो स्क्रिन आउँछ। म जस्तो तपाईँलाई देखाउन चाहन्छु। भेरिफाइड भन्ने यस्तो खालको स्क्रिन देख्नुहुन्छ। यसको 1-2 दिन पछाडि यसरी इन प्रोग्रेस देख्नुहुन्छ। योर एप्लिकेसन इज भेरिफाइड भन्ने अप्सन देख्नुहुन्छ। त्यस पछाडि यसको 1 दिन पछाडि फेरि तपाईँको यस्तो खालको स्क्रिन देख्नुहुन्छ। यसमा चाहिँ कम्प्लिटेड लेखेको हुन्छ। डाउनलोड सर्टिफिकेट भन्ने अप्सन देख्नुहुन्छ। यति आइसकेपछि अलिक तपाईँको मिलिराखेको छैन। यसमा जस्तो तपाईँले सबमिट गर्नुभएको डेटा मिलेको छैन भने चाहिँ फेरि तपाईँलाई यसमा रेडमा यसमा इन्फर्मेसन आउँछ र त्यसमा चाहिँ नमिलेको कुराहरूको नोटिस दिन्छ। त्यो फेरि तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ र कम्प्लिट भए पछाडि प्रोसेस भेरिफाई भयो ठिक छ भने चाहिँ यो स्क्रिन आउँछ। त्यस पछाडि चाहिँ अनि यसको 1 दिन पछाडि 2 दिन पछाडि फेरि कम्प्लिट डाउनलोड सर्टिफिकेट अप्सन देख्नुहुन्छ। यसमा यो डाउनलोडमा क्लिक गर्नुभयो भने फेरि यस्तोमा डाउनलोड तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ यसमा पिडिएफमा यस्तो फाइल पाउनुहुन्छ। यसमा पुलिस क्लियरेन्स सर्टिफिकेट भनेको हुन्छ यो। अनि यो आइसके पछाडि चाहिँ तपाईँ फेरि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ र अनलाइन पेमेन्ट गरिसके पछाडि चाहिँ त्यस पछाडि फेरि तपाईँ त्यो अनलाइन पेमेन्ट गरेको बिल लिएर अनि त्यो तपाईँको 10 देखि 1 बजेसम्म कति छ त्यसमा उसले टाइम दिएको हुन्छ। त्यो टाइममा परराष्ट्र जान सक्नुहुन्छ र तपाईँ सजिलैसँग पुलिस रिपोर्ट तयार गर्न सक्नुहुन्छ।